नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिनानो निहङ्ग N5 को लेसन 1 को रेन्ज युबीको पार्ट 2 है गोबानदेखि पढ्नेछौँ। पार्ट 2 मा चाहिँ हामीले गोबानदेखि पढ्नेछौँ। मैले लेसन 1 को रेन्ज युबीको पार्ट 2 को चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँनिर तपाईँको लागि एउटा सिउकुदाई राखिदिएको छु है। सिउकुदाई भनेको चाहिँ होमवर्क, तपाईँले होमवर्क गर्नुपर्ने हुन्छ। कमेन्ट बक्समा तपाईँले होमवर्क लेखेर पठाउनु पर्ने हुन्छ। तपाईँको लागि एउटा क्वेसन्स राखिदिएको छु, जम्मा प्रत्येक भिडियोमा जम्मा मैले एउटा क्वेसन्स राख्ने विचार गरेको छु है। यहाँनिर चाहिँ तपाईँले सिउकुदाई हेर्नुहोला। आनातानो नामाए वा नान देशका, आनातानो नामाए वा नान देशका, तपाईँको नाम के हो? हेर्नुहोस् है, आनातानो नामाए वा नान देशका भनेको चाहिँ तपाईँको नाम के हो। अब यसलाई चाहिँ हामीले अलिकति पोलाइटमा, अझ पोलाइटमा भन्नुपर्दाखेरि चाहिँ यो आनातानोलाई हटाएर नामाएको अगाडि चाहिँ ओ राखेर चाहिँ ओ नामाए वा नान देशका यसरी पनि भन्न सकिन्छौँ है। ओ नामाए वा नान देशका यो चाहिँ अलिकति पोलाइटमा हुन्छ। यो ओ नामाए वा नान देशका भनेको चाहिँ हजुरको नाम के हो यसरी चाहिँ भन्न सकिन्छौँ है। अब हजुरको नाम के हो तपाईँले कमेन्ट बक्समा पक्कै पनि पुरा नाम लेखेर चाहिँ निहोङ्गोमा है जापानिज भाषामा चाहिँ कमेन्ट बक्समा नाम लेखेर कमेन्ट गर्नु होला है। यदि तपाईँलाई नाम लेख्न आएन भने है, तपाईँलाई आउँदैन भने चाहिँ मलाई आउँदैन भनेर चाहिँ तपाईँले इङ्ग्लिसमा चाहिँ तपाईँको नाम लेखेर चाहिँ कमेन्ट गर्नु होला। तपाईँको लागि चाहिँ म निहोङ्गोमा है जापानिज भाषामा नाम लेखेर चाहिँ कमेन्टमा चाहिँ रिप्लाई गर्नेछु है। अब सुरु गरौँ रेन्ज यु बीको चाहिँ गोबानबाट है। रेन्ज यु बीको गोबानमा रहेको छ आनो काता वा दोनाता देशका, आनो काता वा दोनाता देशका भनेको चाहिँ त्यो मान्छे को हो, उहाँ चाहिँ को हो भन्ने बुझिन्छ है। आनो काता वा दोनाता देशका, मैले योभन्दा अघिल्लो भिडियोमा पनि पटक पटक भन्दै आएको छु है। आनो काता है, काता आइसकेपछि चाहिँ दोनाता आउँछ भनेर बुझ्नुहोस् है। उहाँको हो त्यो मान्छे चाहिँ को हो भनेर सोद्धाखेरि चाहिँ काता आएको खण्डमा दोनाता, र तपाईँले चाहिँ हितो आएको खण्डमा चाहिँ दारे हुन्छ भनेर बुझ्नुहोस् है। आनो हितो वा दारे देशका यसरी भन्न सकिन्छ है। अब यहाँनिर चाहिँ काता भएकोले गर्दाखेरि चाहिँ दोनाता आएको भनेर बुझ्नुहोस्। अब तलपट्टि एन्सरमा हेर्नुहोस्, गुपुता सान देश आयाम सिनो स्या इन देश, गुपुताजी हो आइएमसीको चाहिँ कर्मचारी हो। अब यहाँनिर नो पार्टिकल आएको छ, नाउन पछाडि चाहिँ नो पार्टिकल जोडिन्छ है। आइएमसी भनेको चाहिँ कुनै पनि कम्पनीको नाम, नाउनसँग चाहिँ पछाडि नो पार्टिकल जोडेको छ। आइएमसी नो भनेको चाहिँ आइएमसीको स्या इन देश कर्मचारी हो। अब इचिबानमा पनि हामीले गोबानको इचिबानदेखि योनबानसम्म चाहिँ हामीले सेम क्वेसन्स राख्नुपर्ने हुन्छ। आनो काता वा दो नाता देशका यसरी चाहिँ क्वेसन्स राख्नुपर्ने हुन्छ। त्यो व्यक्ति चाहिँ को हो, उहाँ चाहिँ को हुनुहुन्छ भनेर यसरी सोध्नुपर्ने हुन्छ। र त्यसपछि एन्सर चाहिँ हामीले पिक्चरमा हेरेर माथिको रेमा जसरी एन्सर दिएको छ त्यसरी नै हामीले पिक्चरमा हेरेर एन्सर दिनुपर्ने हुन्छ है। हजुरले बुकको पिक्चर हेर्नुभयो भने बुझ्नुहुन्छ यहाँनिर मैले पिक्चर चाहिँ म राख्न असमर्थ छु, त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु। अब एन्सरमा हेर्नुहोस् है, इचिबानको एन्सरमा रहेको छ ई सान देश एकेसिनो केङक्युसिया देश, इजी हो एकेसीको चाहिँ रिसर्जर हो भन्ने अर्थ जनाउँछ। अब यहाँनिर पनि नो पार्टिकल छ, एकेसी भनेको चाहिँ कुनै पनि कम्पनीको नाम, नाउन प्लस नो पार्टिकल गर्दाखेरि चाहिँ अब एकेसिनो केङक्युसिया देश, केङक्युसिया भनेको चाहिँ रिसर्जर है, रिसर्जरलाई चाहिँ केङक्युसिया भनिन्छ, एकेसीको चाहिँ रिसर्जर हो भनेको छ। अब निबानमा हेर्नुहोला, निबानमा पनि हामीले सेम क्वेसन्स, आनो काता वा दो नाता देशका, आनो काता वा दो नाता देशका। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, वान सान देश वान जी हो कौबे बेउ इन्नो इस्या देश। हेर्नुहोस् है, अब यहाँनिर पनि हामीले यसरी एन्सर दिनुपर्ने हुन्छ बुकमा हेरेर है, बुकको पिक्चरमा हेरेर। वान सान देश भनेको चाहिँ वान जी हो, कौबे बेउ इन भनेको चाहिँ कौबे हस्पिटल है, कौबे बेउ इन नो, नो पार्टिकल जोडिएको छ, कौबे बेउ इनको भन्ने अर्थ जनाउँछ। इसिया देश डक्टर हो, कौबे बेउ इनको चाहिँ डक्टर हो है, कौबे हस्पिटलको चाहिँ डक्टर हो भनेको छ। सान बानमा हेर्नुहोला, आनो काता वा दो नाता देशका सेम क्वेसन्स है, उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ व्यक्ति चाहिँ को हो।
अब एन शर्मा हेर्नुहोस्, एन शर्मा रहेको छ कारिना सान्देश, कारिना जी हो भनेको छ है। फुजी दाइगा खुनो सेन सेदेस, फुजी युनिभर्सिटीको चाहिँ टिचर हो। अब यहाँनिर पनि नो पार्टिकल, नाउन प्लस नो पार्टिकल है। दाइगाको, फुजी दाइगाको भनेको चाहिँ नाउन भइहाल्यो, चाहिँ फुजी युनिभर्सिटी है नाउन भएकोले गर्दाखेरि नो पार्टिकल जोडिएको छ। फुजी दाइगाको नो सेन्सेरेस, फुजी युनिभर्सिटीको चाहिँ टिचर हो है, सेन्से हो। अब योन बानमा हेर्नु होला, योन बानमा पनि सेम क्वेसन्स। आनो काता वा दो नाता देशका, हेर्नुहोस् है, आनो काता वा दो नाता देशका सेम क्वेसन्स। अब एन्सरमा हेर्नुहोस् है, सान्तोसु सान्देश, सान्तोसु जी हो, बुराजिरु एआनो स्या इन्देश, ब्राजिल एयरलाइन्सको चाहिँ स्टाफ हो भनेको छ। अब बुराजिरु एआ भनेको चाहिँ बुराजिरु है ब्राजिल एयरलाइन्स, यहाँ पनि नो पार्टिकल, नाउन प्लस नो है। बुराजिरु एआनो स्या इन्देश, ब्राजिल एयरलाइन्सको चाहिँ स्टाफ हो। अब रोकुबानको रेमा हेर्नुहोस् है, तलपट्टि रोकुबानको रेमा रहेको छ मिरा सान डट खाइसिया इन रहेको छ, त्यसपछि यतापट्टि गुपुता सान। अब यसलाई चाहिँ बदलिएर है, सेन्टेन्स प्याटर्न बदलिएर चाहिँ क्वेसन्स गरिएको छ। तलपट्टि हेर्नुहोस् है, मिरा सान वा खाइसिया इन देश, हेर्नुहोस् है, मिरा सान वा खाइसिया इन देश भनेको छ। गुपुता सान म खाइसिया इन देशका, गुपुताजी पनि कम्पनीको कर्मचारी हो भनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, यहाँनिर डटको ठाउँमा चाहिँ वा पार्टिकल आएको भनेर बुझ्नुहोस् है। मिरा सान डट खाइसिया इन छ नि, हो, डटको ठाउँमा चाहिँ वा पार्टिकल आएको छ, मिरा सान वा खाइसिया इन देश। अब यहाँनिर पछाडि गुपुता सान रहेको छ, अब गुपुता सानसँग पछाडि चाहिँ मो पार्टिकल जोडेको छ है। गुपुता सान मो, गुपुता जी पनि भन्नुपर्दाखेरि चाहिँ मो पार्टिकल जोडिन्छ भनेर बुझ्नुहोस्। गुपुता सान मो खाइसिया इन देशका, गुपुता जी पनि कम्पनीको कर्मचारी हो, यसरी चाहिँ सोध्न सकिन्छ है। अब यसको पनि एन्सरमा हेर्नुहोस्, तलपट्टि एन्सरमा रहेको छ हाई है, अँ हजुर भनेको छ, हाई गुपुता सान मो खाइसिया इन देश, गुपुताजी पनि कम्पनीको कर्मचारी हो, हेर्नुहोस् है। अब यहाँनिर मो पार्टिकल छ, गुपुता सान मो खाइसिया इन देश, गुपुताजी पनि कम्पनीको कर्मचारी हो भनेर चाहिँ यहाँनिर एन्सर गरिएको छ। अब रोकुबानकै अर्को रेमा हेर्नुहोस् है, अर्को रेमा रहेको छ मिरा सान डट अमेरिका जिन रहेको छ। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदलेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ है। पछाडि गुपुता सान रहेको छ, हेर्नुहोस् है, अब यसको चाहिँ तलपट्टि सेन्टेन्स प्याटर्न बदलेर क्वेसन्स गरेको छ। तलपट्टि हेर्नु होला, मिरा सान वा अमेरिका जिन देश, हेर्नुहोस् है, माथिको डटको ठाउँमा चाहिँ वा पार्टिकल आएको भनेर बुझ्नुहोस्। मिरा सान वा अमेरिका जिन देश, मिराजी चाहिँ अमेरिकन नागरिक हो। गुपुता सान मो अमेरिका जिन देशका, गुपुताजी पनि अमेरिकन जिन हो है, अमेरिकन नागरिक हो भनेको छ, मो पार्टिकल आएको छ है। गुपुता सान मो, गुपुताजी पनि अमेरिका जिन देशका, गुपुताजी पनि अमेरिकन नागरिक हो भनेर सोधिएको छ। अब एन्सरमा हेर्नुहोस् है, इए गुपुता सान वा अमेरिका जिन जिया आरिमा सेन, गुपुताजी चाहिँ अमेरिकन नागरिक होइन। अब हामीले चाहिँ नेगेटिभमा एन्सर दिँदाखेरि चाहिँ अह होइन भन्दाखेरि चाहिँ इइए भनेर चाहिँ अगाडि सुरुमा चाहिँ इइए भन्नुपर्छ है। इइए गुपुता सान वा अमेरिका जिन जिया आरिमा सेन है, गुपुताजी चाहिँ अमेरिकन नागरिक होइन है, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। अब रोकुबानकै इचिबानमा हेर्नुहोस् है, इचिबानमा रहेको छ यामादा सान डट गिङ्कौ इन छ, त्यसपछि इसान रहेको छ। अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ हामीले यो डटको ठाउँमा वा पार्टिकल जोडिदिने, हेर्नुहोस् है, यो डटको ठाउँमा वा पार्टिकल जोडिदिने र त्यसपछि पछाडिको नाम, पछाडि चाहिँ जो छ नि, हो, पछाडिको
नाम पछाडि चाहिँ म राखेर चाहिँ हेर्नु है, पछाडिको नामको पछाडि चाहिँ म राखेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न पुरा गर्नुपर्ने हुन्छ है, क्वेसन्स बनाउनु पर्ने हुन्छ र त्यसपछि चाहिँ बुकको पिक्चरमा हेरेर एन्सर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है तलपट्टि यसको पनि सेन्टेन्स प्याटर्न हेर्नु होला। यामादा सावा गिङ्कौ इन देश। हेर्नुहोस् है अब यो डटको ठाउँमा वा पार्टिकल आयो। यामादा सानुवा गिङ्कौ इन देश, यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो। अब ई सानको पछाडि चाहिँ म पार्टिकल राख्ने भनेको थिएँ नि मैले अघि, हो ई सान म गिङ्कौ इन देशका। हेर्नुहोस् है इजी पनि ब्याङ्कको कर्मचारी हो, अब यहाँनिर म पार्टिकल ई सान म गिङ्कौ इन देशका, इजी पनि ब्याङ्कको कर्मचारी हो, यसरी भन्न सकिन्छ। अब एन्सरमा हेर्नुहोस् है ई सा वा गिङ्कौ इन ज्याआरी मासेन, इजी चाहिँ ब्याङ्कको कर्मचारी होइन, यसरी हामीले एन्सर गर्नुपर्ने हुन्छ। अह इजी चाहिँ ब्याङ्कको कर्मचारी होइन भन्दाखेरि चाहिँ इए ई सा वा गिङ्कौ इन ज्याआरी मासेन, गिङ्कौ इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी, ज्याआरी मासेन है होइन, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। अब रोकुवानकै तलपट्टि निवानमा हेर्नुला, निवानमा रहेको छ वात्तो सान डट सेन्सेई रहेको छ, त्यसपछि वान सान रहेको छ। अब यसलाई पनि हामीले माथिको रे अनुसार नै सेन्टेन्स प्याटर्न बदलेर क्वेसन्स गर्नुपर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला वात्तो सान वा सेन्सेई देश, वात्तोजी चाहिँ सेन्सेई हो। अब यहाँ माथिको डटको ठाउँमा वा पार्टिकल आएको भनेर बुझ्नुहोस्, वात्तो सान वा सेन्सेई देश। हेर्नुहोस् है वान सान म सेन्सेई देशका, वान जी पनि टिचर हो, वान सान म पछाडि म पार्टिकल आएको छ है, वान सान म सेन्सेई देशका, वान जी पनि टिचर हो, सेन्सेई हो, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। अब वान जी चाहिँ सेन्सेई हो कि होइन भन्ने कुरा तपाईँले बुकको पिक्चरमा हेरेर बुझ्नुहुन्छ। यदि हो भने हाई वान सान म सेन्सेई देश भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ, यदि होइन भने चाहिँ इए वान सान वा सेन्सेई ज्याआरी मासेन भन्नुपर्ने हुन्छ। अब यसको एन्सरमा हेर्नुहोस् है इए वान सान वा सेन्सेई ज्याआरी मासेन, सेन्सेई होइन है, वानजी चाहिँ टिचर नभएकोले गर्दाखेरि अब हामीले नेगेटिभमा एन्सर दिनुपर्छ, अह होइन भनेर भन्दाखेरि चाहिँ अब इए वान सान वा सेन्सेई ज्याआरी मासेन, वानजी चाहिँ सेन्सेई होइन। अब सान बानमा हेर्नुहोला, सान बानमा रहेको छ तावापोन सान डट गाकुसेई, त्यसपछि यतापट्टि कारिना सान रहेको छ। अब यसलाई पनि हामीले माथिको रे अनुसार नै सेन्टेन्स प्याटर्न बदलेर क्वेसन्स गर्नुपर्ने हुन्छ र एन्सर चाहिँ बुकको पिक्चरमा हेरेर हो या होइन भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब यसको पनि सेन्टेन्स प्याटर्न हेर्नुहोस् है, क्वेसन्स हेर्नुहोस्, तावापोन सान वा गाकुसेई देश। हेर्नुहोस् है यहाँनिर डटको ठाउँमा वा पार्टिकल आयो, तावापोन सान वा गाकुसेई देश, तावापोनजी चाहिँ विद्यार्थी हो। कारिना सान म गाकुसेई देशका, कारिनाजी पनि विद्यार्थी हो, अब यहाँनिर म पार्टिकल आयो, कारिना सान म गाकुसेई देशका, कारिनाजी पनि विद्यार्थी हो, एन्सरमा हेर्नुहोस्। अब बुकको पिक्चरमा हेर्दाखेरि चाहिँ कारिनाजी चाहिँ गाकुसेई हो है, गाकुसेई भएकोले गर्दाखेरि अब एन्सरमा हामीले अँ हो कारिनाजी चाहिँ गाकुसेई हो भनेर एन्सर दिनुपर्ने हुन्छ। हेर्नुहोस् है हाई कारिना सान म गाकुसेई देश, कारिनाजी पनि विद्यार्थी हो है, कारिनाजी पनि विद्यार्थी हो भनेर भन्नुपर्दाखेरि चाहिँ म पार्टिकल आउँछ, कारिना सान म गाकुसेई देश, कारिनाजी पनि विद्यार्थी हो। योन बानमा हेर्नु होला, अब योन बानमा रहेको छ स्युमित्तो सान भनेको छ है, डट रहेको छ दुई छुजिन, त्यसपछि यतापट्टि सान्तो सुसान,
अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ, क्वेसन्स बनाउनु पर्ने हुन्छ। तलपट्टि यसको क्वेसन्समा हेर्नुहोस् है, सेन्टेन्स प्याटर्न हेर्नुहोस्। सिउमितो साहुवा दोइचु जिन्देस, सिउमितो जी चाहिँ जर्मनको नागरिक हो। अब यो डटको ठाउँमा वा पार्टिकल, सिउमितो सानुवा दोइचु जिन्देस, सिउमितो जी चाहिँ जर्मनको नागरिक हो। सान्तोसु सानमो दोइचु जिन्देसका, सान्तोसु जी पनि जर्मनको नागरिक हो। अब यहाँनिर मो पार्टिकल, सान्तोसु सानमो, सान्तोसु जी पनि दोइचु जिन्देसका जर्मनको नागरिक हो। अब एन्सरमा हेर्नुहोस् है, एन्सरमा रहेको छ ए, अह होइन भनेको छ है, सान्तोसु सानुवा दोइचु जिन ज्यारिमासेन, सान्तोसुजी चाहिँ जर्मनको नागरिक होइन। यसरी हामीले एन्सर दिनुपर्ने हुन्छ, होइन भने चाहिँ इए भन्नुपर्ने हुन्छ, सान्तोसु सानुवा सान्तोसुजी चाहिँ दोइचु जिन ज्यारिमासेन। अब रेन्स्युबीकै तलपट्टि नानाबानमा हेर्नुहोला, नानाबानको रेमा रहेको छ मिरासान रहेको छ। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ है, अब यतापट्टि हेर्नुहोस् है, मिरासान वा नानसाई देशका, मिराजी चाहिँ कति वर्षको हो भनेको छ है, कति वर्षको हो भनेर क्वेसन्स गरिएको छ। अब तलपट्टि एन्सरमा हेर्नुहोस्, निजिउ हाससाई देश, निजिउ हाससाई देश 28 वर्षको हो भनेको छ है, निजिउ हाससाई देश 28 वर्षको। बुकको पिक्चर अनुसार चाहिँ यहाँनिर चाहिँ एन्सर राखिएको छ है तपाईँले। अब नाना बानको चाहिँ इची बानदेखि योन बानसम्म चाहिँ एन्सर दिनुपर्दाखेरि चाहिँ बुकको पिक्चर हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब इची बानमा हेर्नुहोस् है, नाना बानको इची बानमा रहेको छ, या मादा सान रहेको छ। अब इची बानदेखि योन बानसम्म चाहिँ अब हामीले माथिको रे अनुसार नै हामीले क्वेसन्स बनाउनु पर्ने हुन्छ है, मात्र यहाँनिर भएको नाम राखेर चाहिँ नान साई देशका भनेर चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ यामादा सान भएकोले गर्दाखेरि चाहिँ यामादाजी चाहिँ कति वर्षको हो भनेर चाहिँ क्वेसन्स गर्दाखेरि चाहिँ यामादा सान वा नान साई देशका यामादाजी चाहिँ कति वर्षको हो भनेर चाहिँ यसरी क्वेसन्स बनाउनु पर्ने हुन्छ। र एन्सर चाहिँ बुकको पिक्चरमा हेरेर कति वर्ष भनेर चाहिँ पिक्चरमा लेखिएको छ है, त्यो अनुसार नै एन्सर दिनुपर्ने हुन्छ। एन्सरमा हेर्नुहोला, सान्जिउ हास साई देश। अब निवानमा हेर्नुहोस् है, निवानमा रहेको छ वात्तो सान। अब यसलाई पनि हामीले नाम राखेर चाहिँ वात्तोजी चाहिँ कति वर्षको हो भनेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। वात्तो सान वा नान साई देशका वात्तोजी चाहिँ कति वर्षको हो यसरी भन्नुपर्ने हुन्छ। अब एन्सरमा हेर्नुहोस्, योन्जु गो साई देश, हेर्नुहोस् है, योन्जु गो साई देश भनेको चाहिँ 45 वर्षको हो भन्ने अर्थ जनाउँछ है, योन्जु गो साई देश। अब सान बानमा हेर्नुहोला, सान बानमा रहेको छ तावापोन सान छ। अब यसलाई पनि तावापोन जी चाहिँ कति वर्षको हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। तावापोन सान वा नान साई देशका तावापोन जी चाहिँ कति वर्षको हो यसरी भन्नुपर्ने हुन्छ। तावापोन सान वा नान साई देशका एन्सरमा हेर्नुहोला, ज्यू क्यु साई देश, हेर्नुहोस् है, ज्यू क्यु साई देश भनेको चाहिँ 19 वर्षको हो। यदि 20 वर्षको हो भने चाहिँ निज्यू साई भनिँदैन है, तपाईँ चाहिँ यहाँनिर कन्फ्युज नहुनुहोस्। 20 वर्षको हो भने चाहिँ हाताची देश भनेर भनिन्छ है, सायद तपाईँले जापानिज भाषा राम्रोसँग पढ्दै हुनुहुन्छ भने तपाईँको लागि तपाईँले बुझ्नु पनि भएको होला, सेन्सेहरूले पनि भन्नुभएको होला 20 वर्षको हो। यदि तपाईँ चाहिँ म 20 वर्षको हो भनेर भन्नु पऱ्यो भने चाहिँ निज्यू साई देश नभनिकन तपाईँले हाताची देश भन्नुहोला है, तपाईँ यहाँनिर पनि कन्फ्युज हुनुहुन्छ होला भनेर मैले यहाँनिर सम्झाइदिएँ है। अब यहाँनिर चाहिँ 19 वर्षको हो भने भएकोले गर्दाखेरि चाहिँ अब ज्यू क्यु साई देश भनेर चाहिँ भन्नुपर्ने हुन्छ, ज्यू क्यु साई देश। अब योन बानमा हेर्नुहोला, योन बानमा चाहिँ सिउमितो सान रहेको छ। अब यसलाई पनि सिउमितोजी चाहिँ कति वर्षको हो भनेर चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ। यतापट्टि क्वेसन्समा हेर्नुहोला, सिउमितो सान वा नान साई देशका सिउमितोजी चाहिँ कति वर्षको हो, हेर्नुहोस् है। अब यसको एन्सरमा हेर्नुहोला, गोज्यू निसाई देश, गोज्यू निसाई देश भनेको चाहिँ 52 वर्ष हो भनेर चाहिँ भनिएको है, गोज्यू निसाई देश।
आजको लेसन वानको रेन्ज युबीको पार्ट टूको भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि, तपाईँलाई भिडियो मन परेमा लाइक सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला भन्दै तपाईँको लागि अर्को लेसनको भिडियो चाँडै नै लिएर आउने वाचाका साथ आजको लागि यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।